अन्य सदस्य श्री सोविता गौतम। सम्माननीय सभामुख महोदय, विधेयक आउँदैछ त्यो खुसीको कुरा पनि हो र आउँदै गर्दाखेरि हामी सबैजना त्यो विधेयकको अंश हुनेछौँ। हामी सबैजनाले त्यसमा हाम्रो केही न केही योगदान पुर्याउनेछौँ, राम्रो हुनेछ भन्ने कुरामा म विश्वास राख्दछु। सँगसँगै आज मन्त्रीज्यू आज यहाँ उपस्थित हुनुभएको अवसर पारेर यहाँ जुम्लाको मानिज्यूले बर्दियाको मानिज्यूले प्रश्न राख्दै गर्दा काठमाडौँ जिल्लाभित्र शङ्खरापुर नगरपालिकाको वडा नम्बर 8 पर्ने वज्रयोगिनीको क्षेत्रमा अझै पनि फोनहरूको टावर छैन, त्यहाँ अझै पनि स्कुलहरूमा समस्या भइरहेको छ, त्यहाँको स्कुलमा अझै पनि पढाउन र एउटा स्कुलबाट अर्को स्कुलमा चाहिँ एउटा सम्पर्क गर्नको लागि समस्या भइरहेको छ। काठमाडौँ जस्तो ठाउँमा त सञ्चारको समस्या भइरहेको छ भनेदेखि अन्य जिल्लामा समस्या हुनु त्यो स्वाभाविक प्रश्न नै हो जस्तो लाग्छ, तर कहिले यो प्रश्नको जवाफ कहिले आउने र समाधान कहिले हुने? मन्त्रीसँग मेरो यही प्रश्न छ, धन्यवाद।